গিফট কিনে আনি আমরা, দুইটা বারোটা ছুটি আমরা আবার বলগুলা বিয়ালে বারো কাট না আটে তো আর তাহলে কাট না কাটলাস বারো সব পাশে টাইম লাগে আমার এটা ঠিক আছে সটপাটে সটপাটে করুন সবই ফোর কোনা করে স্যার ফোর করার এ লাগতে হয় জুতা না আমি কাটতে কিও নি ধুমদোর কাজ সেরিও ওখরে ওখর ফুটার আছে তো নি এটা घुम्नु जाने भन्छन् कता जाने त सोक गाइस वेलकम ब्याक टु माई एपिसोड ब्ल्याक. अहिले चाहिँ म यहाँ डार्लिङलाई पिकअप गर्न आएको होइन. आज चाहिँ अब हामीहरू धेरै पछि ब्लग पनि आइयो पर्सनल कामले गर्दाखेरि नखाने एक्लो छैन. उतातिर गएर के खानुपर्छ के हो त्यो तितेपाती लागौँ ल जाने चाहिँ गर्दा थाहा नै छैन जुन फिक्सै छैन. दार्जिलिङलाई पिकअप गरेर अब हामीहरू चाहिँ कतै जाउँ भन्ने कुरो हो. सो माइन्ड फ्रेस गर्नको लागि कता जाउँ त त्यहाँ पाउँछ चटपटे पानी पुगेर है त्यो त रमाइलो छ र डाँडा देखिन्छ. डाँडा पुग्नु पऱ्यो त डाँडा देखेर के हाम्रो सो गाइस चाहिँ हामीहरू धेरै पछि निकै बेर पछि चाहिँ फाइनल गरेर अब गोकर्णतिर जाने भयो. अहिले जहाँ त के गर्छ अगाडिको मान्छे भिडियो चाहिँ ल्याउनु भनेको दाजुहरू है दाजुभाइ तथा दिदीबहिनीहरू ड्याङ्की ड्याङ्क अलिक भ्याएको छैन पर्सनल कामले गर्दाखेरि व्यस्तता छु. यो सपोर्ट चाहिँ गर्नु नबिर्सिदिनु होला ट्याक्क पारेर. यो चारोमा चाहिँ यस्तो गाइस है लास्टै जाम हुन्छ चारो हो. अब यहाँदेखि जाम हुने ठाउँ भनेको चाहिँ यो एरिया भनेको चाहिँ गौशालाको जाम गोशाला चोक त्यसपछि चारलको त्यसपछि माथि चक्रपथ हुँदै हुँदै जाम त्यसरी हुन्छ ल. अब अहिले चाहिँ हामीहरू टक्क पारेर लागिँदैछ गोकर्ण साइडतिर होइन. अब जोरपाडी हुँदै जानुपर्ने हुन्छ. अब फेरि आज चाहिँ लास्ट गर्मी गर्मी अलिकति घाम दामी लगाइरहेको छ. यतिर चाहिँ पुग्छ त होला है यस्तो दामी हुन्छ नि सालीनाथ मेला पनि जान त हुन्छ निकै टाढो हो क्या. अस्ति भर्खर गएर आएको पनि हो तेलमा हाकेलामा पैसाको दुःखको बेलामा यहाँ चाहिँ टाढो टाढो घुम्न जानु त रमा मन त पर्छ तर फाइनेन्सियल फाइनेन्सियल प्रब्लमले गर्दा तनावले तेल हाल्नुपर्ने हुन्छ बाइकमा. तेलको भाउ फेरि त्यो गिफ्ट किरा नि यहाँबाट दुइटा बाटो छुट्यो यहाँबाट अब बल्ल यता गोकर्णको जङ्गलतिर यसो त्यता मन गोकर्णको जङ्गलमा पुगेर यसो चढाउ गरेर आउनु हो त त्यसो भए नजिकको एरिया होइन. अब तेल पनि बचाउनु पऱ्यो धेरै लामो जानु पनि अहिले त्यो यति बेला टाइम हो र स्याहारले बेचेर घर बनाइसक्यो अरे. हामी पनि त्यस्तै स्याहारले बेच्नु पर्ने भयो त हौ दार्जिलिङ घर बनाउनु पऱ्यो नि त यार. खाजा साजा अब खाजा साजा भन्दा पनि अब यसो खाइदिउँ न के हुन्छ. अब गोकर्णतिर डुलौँ न जङ्गल कस्तो ढिलो कुदेको गाडी अस्ति अफ रोड थियो चाहिँ पुरा बनाइसकेको रहेछ बाटो चाहिँ. बिहारले बाटो काट्न आँट्यो त यार तल काट्न काट्लास बाटो काट्लास बाटो अफ रोड छ यता बाटो
सबै जुत्ता घरि लाग्यो त यहाँ यो सर्टकट बाटो भन्यो तिमी लङ्कट बाटो लिएर आयो कि मुरीले कुकुरले बल्ला थाहा भयो नि त मलाई यो बाटो म पहिले अस्ति नै गोकर्णमा पुगेर फर्किँदाखेरि यो बाटो फर्केको थिएँ म सिधै गोकर्ण जङ्गलै पुग्छ यो बाटो ठिकै छ कुमार ब्याङ्क के डाँडा भयो त्यो गोकर्ण जङ्गल छेउ छ डाँडा छ त एउटा यो पो हो कि मेडिकल कलेज होइन यही यो त नि होइन मेडिकल कलेज यो उतैको झर्छ नि त होइन यहाँ पनि चढ भएको त भरे ल बाफेरे माथि पाउनु पऱ्यो क्या जङ्गलमा फाइनली गोकर्ण आइपुग्यो यार ल यतिर यसो हावासावा खाउँ नि एकछिन बिसा चलफल गरौँ अलिक चाउडी घरतिर हामी चाहिँ हामीले भनेको ठाउँ आइपुग्यौँ धेरै नै हामीहरूले कहाँ जाने भनेर कन्फ्युज भयो हामी त एकछिन त घुम्नु हो यतिर आएको थिएँ म यो बाटो पुरै ठाडै गएर चढेँ नआएको छ त्यति बेला त ऊ धुँदा पर्यो कता रमाइलो छ उतातिर तारभित्र त यता उभो जाने हो जोरपाटी चोक ठाडै उकालो छ त अनि यार यहाँतिर कस्तो छ रमाइलो छ त्योतिर राष्ट्रिय सही तथा निजामती पार्क स्मारक माथि झन्डा गाडी पनि ठाउँ जाने हो यहाँ आइपुग्यो उता उता झन्डा गाडी छ अरे उता झन्डा गाडी देखिरहेछ खै त झन्डा चाहिँ कहाँ छ ए त्यहाँ रहेछ ए आइपुगेछ सो फाइनली आइपुग्यो है यहाँ त चटपटी बेचेको ए त्यहाँ आन्टी रहेछ त चटपटी चाहिँ बेच्नु पर्ने हो कि यतातिर है दामी हुन्छ नेपालको झन्डा गरेको हन्डा ऊ त्यही त त्यहाँ चाहिँ गोकर्ण जङ्गल त्यही त भयो अरे च्याङ्नार ऊ पर होइन किन हाँस्यो फाइनली आइपुग्यो यहाँनिर के यता कता
यताबाटै गएको थिएँ जान त म त्यताबाटै आएको यो बाटो त्यो उकालो चढ्यौँ नि त्यो उकालो चढेर चढ्नु भने तर यहाँ यो चाहिँ मैले वास्तव नगरेको हो कि त्यो उकालो चढ्दै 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 यत्रो गर्दै गएको हो क्या त्यही खानु त्यही त खानु पऱ्यो होला नि ल यस्तो दामी देखिँदो रहेछ है दाजुभाइ तथा दिदीबहिनी हामी के ठाउँको नाम चाहिँ के भन्दो रहेछ यहाँ के झन्डा के सिङ्गल ट्री के भने जस्तै के भन्छ चक्टोल रेसिडेन्ट ग्रुप हेर्नु है यस्तो दामी भएछ ल यहाँदेखि चाहिँ अलिक भ्यू चाहिँ दामी देखिँदो रहेछ उद्ध है तलसम्म यस्तो भाले बाटो चाहिँ रहेछ धेर टाढो परेन हामीलाई हुन कति पऱ्यो त्यस्तै कति 15-20 मिनट मात्रै यहाँ आइपुगिहाल्यौँ नि एकछिनमा घरदेखि नजिकै 15-20 मिनट त एउटा मन्दिर पनि रहेछ हौ ट्याक्क पारेर जाउँ त अरूतिर कस्तो फिल भइरहेछ ह कस्तो फिल भइरहेछ कस्तो फिल भइरहेछ ह बोल न त धुलो त यस्तो धुलो हुन्छ भनेर थाहा पाएको कहीँ पनि थिएन के पाउँछ र के पाउँछ दिदी चटपटे कतिको भन्दा पचासको दामी बनाइदिन्छ ल ज्याम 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 भनेर मन्दिर चौथे पर पनि छ चटपटे पाउने ल फाइनली आइपुग्यो है अब हामीहरू चटपटे चटपटे खान्छौँ अनि टक्क पारेर एकछिन डुल्छौँ बस्छौँ धेरै पछि फेरि पनि बाहिर निस्कियो होइन घरदेखि अनि तर गोकर्ण जङ्गल देखिरहेको छ यहाँ त प्रायः आइँदैन यति त यहाँ त यहाँ पनि झन्डा यहाँको गाडी कोहीदेखि गाडी जङ्गल कोहीदेखि नै हो पहिलोदेखि नै हो यो डेटिङ स्पट हो कोहीदेखि नै गाडी उयो गुम्बाहरू पो जानु पर्थ्यो क्या त त्यहाँ पो दामी थियो त त्यो गुम्बा दामी दामी गुम्बा रहेछ लामो चटपट यहाँ बनिँदैछ चटपट आयो त धुलो चाहिँ लास्ट उठ्दो रहेछ नि त नि लास्टै उड्यो त्यही भएर हो अनि म चाहिँ यहाँभित्र पसिगएको छु यो के हो सङ्ग्रहालय एउटा सानो अदेखिसम्म जुद्धो काठमाडौँ सहर गोपाल साइडतिर उद्धो यहाँ चाहिँ मन्दिर रहेछ एउटा मन्दिरको नाम चाहिँ के हो थाहा भएन उताबाट आएर पस्ता हुँदो रहेछ के भयो किन हेर्दा मक्ख कुन चाहिँले कुच्याइदिएछ यो पुरा के लेखेको थियो रहेछ कुन चाहिँले कुच्याइदिएछ यहाँ लेख बसेन चौथा गुम्बाहरू आमा आउने जाने मान्छेहरू है केटाकेटी केटाकेटी बा फेरि पिच रोड त पिच रोड छ नि त अरे पिच रोड भएर चाहिँ के अन्त नि गर्ने जान हाल्नु
आउँदैन र तिर तल्दिर चाहिँ भेटिन्छ अरू भिटाइमा भिटोरी फ्रेन्डसित अब यो गोकर्णको जङ्गल हुँदै हुँदै झर्नु पर्थ्यो बाइक छ बाइक पनि त्यसले लानु भएन तर अब त्यो हो त यो जङ्गलभित्र चाहिँ रमाइलो लाग्छ क्या मलाई ऊ त्यहाँ उकालो हिँड्नु मान्दैन छिडो सबपट्टि त मगाइयो भो पनि अलिक लागिरहेछ आयो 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 चटपटे भइसकेको हाम्रो दाम भइसक्यो मलाई यता त गाह्रो भयो सर त के हो त कता कता पिठो खान्छ नि मान्छेले तपाईँलाई पिठो हुन्छ भनेर नि हौ माया माया सरपट चाहिँ दामी लाग्यो मलाई हिजो ठिक छ क्या सरपटेको मैले बनाएको छु है 50 रुपियाँको होइन यो दामी छ 50 रुपियाँको मैले त्यो कलर हाल्नु मन पर्छ मलाई भनेको मैले कलर नै हाल्नु भनेर पानी नै ल्याउनु न जानु हुन्छ ल दिदी पानी ल्याइदिनु न एउटा किन मेरो गर्दाखेरि कस्तो भइरहेको छ सरपट्टि फाइनल खाइपुगी खाइसक्यो होइन दाजुभाइ तथा दिदीबहिनीहरू हो यसो स्टिल हामी यहीँसम्म अब चाहिँ निस्किनुपर्छ छ्या तलतिर गएको सर्ट टोइलेट गर्नु ए सबै फोहोर बनाएको रहेछ यार माकोसम्म हगेर हगेर सबै फोहोर गरेर यार लत्तै हेर जुत्तामा हल्का टेकियो नि आस फोहोर रहेछ यहाँ तलतिर त यहाँ तलतिर गएको थिएँ दामी दामी है स्टिलतिर भइरहेछ त अलिअलि जाने कि तल गएको त्यत फोहोर भरेको रहेछ नि त हजार जान त त्यत केसी पठायो नि यहाँ हल्कै जाउँ न ऊ तल त्यो ल त्यही हो अब चाहिँ चटपट्टि पनि खाइयो होइन घुमाएपछि चटपट्टि नखाए खाएर त ट्राभलको मजै हुँदैन क्या फेरि त्यही हो होइन दाजुभाइ तथा दिदीबहिनीहरू के धेरै आउने यहाँ जान्ने हुँदो रहेछ आइपुग्यो यहाँ तलतिर गएको कस्तो जता आता त्यो हगेर यहाँ तिचेरमा कसरी थक छ्या भइहाल्यो नि कस्तो सिसिका लागिरहेछ यार दुई गनाएर फ्यालिदिनु पर्ने पर्छ त यहाँ रहेछ त पुरा ऊ गर्ने पोहोर फाल्ने किन जता ततै फाल्यो होइन मान्छेहरूलाई भनेको क्या यता कहाँ जाने रे ऊ तल जाउनु त कि नजाने कति तल छ फेरि हेरि सिधै झर्छ फ्याक कति माथिसम्म छ भनेर त्यहाँदेखि हेर्नु नि सिधै थाहा जाउँ न गएर आउँ
त्यहाँ तल्लो घर यहाँ तल जानु पर्दो रहेछ नि त त्यो आन्टीसँग चटपटी खानु त्यहाँ पनि रमाइलो थियो रहेछ तरि त्यो माथि गएर त्यो ठक्क त्यहाँ बसेर टक्क खानु पर्यो जाउँ न तल फोटो खिचौँ थम्बनेलको लागि पनि हुन्छ ट्याक्क पायो धेरै पछि भ्लग बनाएको त्यहाँ तलसम्म पुगेर आउँदा के भयो त अस्ति म यही बाटो हिँड्दै हिँड्दै गएको त यहाँ त मैले यो त वास्तव गरिनँ त यहाँ यस्तो एरिया त यस्तो एरिया त अस्ति मैले त्यहाँबाट हुँदै थिएँ गएको त प्लान घन्टा यो झन्डा पनि वास्तव गरिनँ मैले पनि वास्तव गरिनँ पानी पनि खान्छ त खाइदिउँदै हुन्छ कसरी छ प्लेटको आन्टी पानीपुरी प्लेटको पानीपुरी खाने हुन्छ एक प्लेट बनाइदिनु त दान पानीपुरी पानीपुरी चाखिदिनु कस्तो रहेछ यहाँनिर अब्बो कति फिट अग्लो छ हौ यो अलिकति यहाँनिर चाहिँ सरसफाइ चाहिँ गर्दैन रहेछ है मान्छेहरूले त्यो हामी नेपाली रातो र चन्द सूर्जे जङ्गी निसाना हाम्रो झुँदो र कसरी बल्दो यो साना हाम्रो अलिकति मान्छे यहाँ फोहोर छ धेर गर्दैछ क्या मान्छेहरूले निकाल्नु सक्नु पऱ्यो नि त भाइ यसो यसरी बस्ने हो कसरी बसेर त्यो यसरी बस्ने यस्तो डार पनि टक्क यसरी राखेर यसरी बस्ने टक्क भएर हामी चाहिँ एक प्लेट पानीपुरी मगाएको छौँ होइन अब चाखिदिउँ कस्तो छ यहाँको होइन अलिकति मान्छेहरू चाहिँ फुल गर्थ्यो आमा के साह्रो फुटाएको यो के हो यो के भन्छ यो ओखर ओखर फुटाएर आएको छ त नि यहाँ त ओखर फुटाउने ठाउँ चाहिँ खुब मजाको भएछ छोरीहरूलाई साह्रै भिड पनि त्यति टाढो होइन त ऊ त्यहाँ मासतिर नन्टी लेक मनाउँदै हुन्छ पानीपुरी खाने हो अनि जाने हो चट्ट पाएर खाने ग्राउन्ड बन्दैछ यहाँ सोल्टिनी भनी बोलाको कसरी बस्ने अरे यहाँ कति भइसक्यो साढे तिन भइसकेपछि अब एकछिन बिचरा जानुपर्छ गोकर्णको जङ्गल जानु पर्थ्यो चार बजीसकेपछि अब जानुपर्छ घर अब एकछिन डुलेर त उता डुलेर घर जानुपर्छ पोलि जस्तो छ होइन फ्री अहिले त यसरी दुईजना डुलेर हुँदैन हानु ल हेर्न गाइस माथि झन्डा फरफराइरहेको छ हाम्रो नेपालको सान होइन तर हाम्रो देशको झन्डा चाहिँ एक्स्ट्रा छ यार अरूको सबै त्यो रेक्ट्याङ्गल हुन्छ हाम्रो त्रिभुज तरिका छ एक्स्ट्रा हो क्या युनिक छ है युनिक छ नि यहाँ नेपाल झन्डा यार कस्तो युनिक छ यस्तो झन्डा त छैन नि संसारमा कहीँ पनि कसै कुनै देशको पनि त्रिभुज टाइपको सबको त्यो चार पार्टीमा छ हाम्रो देशको युनिक झन्डा डकडोलमा छौँ हामीहरू यहाँ माथि यहाँ बस्दा पनि भयो सरी चट्ट पारेर ओ माथि देखिन्छ काठमाडौँ सहर हेर्दामा लाग्छ हर्रा भने जस्तै ल दार्जिलिङ एउटा फोटो हालौँ त चट्ट पारेर एकजना फोटो झन्डा निकाल्नु सक्दैनौ रे फेरि आयो टिकटक स्टार आम निकालिदियो पानीपुरी चाख्दिउँ है कस्तो रहेछ तपाईँहरूलाई म खाएर सुनाउँछु यो चाहिँ के कस्तो बनाएको यो के हो यो बस्नको लागि बनाएको हो त यस्तो छ
मरी गए माटै को सिरानी, माटै को सिरानी दाइम फरफराएको यार, पुरा सुनिरहेछ क्या आवाज, फर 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 गरिरहेको झन्डा नामी तरिकाले, रमाइलो तरिकाले फरफराइरहेछ झन्डा। काम लाग्छ कि हाम्रो पानी पुरी बनिनु, अलिकति टाइम लाग्छ जस्तो लाग्यो होइन, के छैन कि सुरिलो सल्ला कलाई हो खोजेको तिमीले कलाई। हेलो खै हामी पनि टिकटकमा आउन, आउँ त हामी पनि टिकटकमा लायो मोमो खतरा यार। ओ एक दुईवटा छम्मेलमा फुटाएर न हौ, आउ त किन फिलिन्छ बल। ओहो ठिकै रहेछ यहाँ, जस्तो अलिकति हाइट थियो चटपटे पनि पाइहाल्दैछ मिठो मिठो, बेला बेलामा आउँदा हुँदैछ त्यही हो। मिठो छ त मानिपुरी, म त त्यो काउ काउ छ जस्तो लागेको थियो, पानी हाल न, पानी नहाल्ने हाल्दो त मलाई यहाँ, म गर्छु पानीपुरी खाने हो, चटपटे खाने हो, लाग्ने हो त्यही हो काम भनेको हाम्रो त्यति मात्र। पानीपुरी पानी लाग्यो नि त के गर्छ, पानीपुरी चाहिँ मिठो रहेछ है, तर चटपटे पनि मिठे पानीपुरी पनि मिठे। किन पानी हालेको पानी हालेको मिठो राख्यो नि, धेरै मिठो छ त पानी पऱ्यो, बन हालेको झन् मिठो हुन्थ्यो। तर कति अरू महँगो भयो क्या पानी, ल्याउनु पर्छ नि बिचरा बोकेर कहाँबाट ल्याउँदा त्यसो हेर्नु पऱ्यो नि त। लाग्नु है ल, पानी पनि खायो दामी रहेछ, पानी पनि खा पनि खायो है, दामी लाग्यो है पानीपुरी पनि, चटपटे पनि दामी नै थियो हौ। मलाई यस्तो अर्को पनि गोगर्ने जङ्गल च्याट्ट पाएर एकछिन रमाइलो पनि गऱ्यो बस्यो, अब चाहिँ गोकर्ण जङ्गल छिडियो चिसो भएको यार, जङ्गलभित्र पस्नु त चिसो हुन्छ त हौ। कति वर्ष पहिले पुज गरेको थियो, अब अहिले यस्तो भयो फेर। अस्ति म यहाँसँग यहाँ एउटा पठाउँ त झुक्याएर नआएको छ मलाई, लडिन्छ कि क्या कसम, एकछिन त बाटो तर्सायो हौ, ए कुनातिर जान्छ त यहाँ बाफेर। एकछिनको पिज है क्या भन्दाखेरि, एकछिनको पिज है क्या
रमाइलो रमाइलो दुःख पाइयो नि त अब यताबाट कता जाने हो ए अब अब यस्तो बाटो लिएको तिमीले मलाई गगुवाको जङ्गल डुल्दिउँ भनेको त के हो यो वाट इज दिस के कर्नु रहेछ हौ गाइसी मासतिर यार गाडी हिँड्न कराएको छ है के भयो होइन होइन त्यो उफ्रियो नि उभिरहेछ अचम्म खाएर आएको छ ले त्यो भित्रको अन्डा लड्नु हुँदो रहेछ नि कस्तो करा थियो खुच्छ यार कुन स्कुल गयो अचम्म पारिदिएर त्यो गाइस हामी चाहिँ भर्खर अब घर गएको क्या खतरा पुरै स्कुल बसमा पिकनिक आएछ के भयो के लागेको हो कि के भयो अब त्यो खाएर हो कि पुरै कराइरहेको छ त्यहाँ दारू खाएर भन्छ कोही कोही के भन्छ खै जाउँ खै के भयो र अब त्यस्तो भयो खाएर त्यस्तो भयो खाएर त्यस्तो भयो ए खाएर भन्दैछ त्यहाँ हामी डुलेर आउँदै थियौँ है गाइजहरू डुलेर आउँदै थियौँ घर जाँदै गरेको अवस्था हो हाम्रो
ओभर ड्रिङ्कले बोलेको त अनि कुन स्कुलकोहरू हो बाबाले बाटो गएर मा कसो होला नि अब के थाहा पुरै पागल जस्तो त्यो फुच्यो यहाँ ठाउँ कुन स्कुलको पिकनिक लिएको रहेछ है पिकनिक लिएको रहेछ है स्कुलकोहरूले बेजत गरे कसम सबै त्यहाँ भुलिरहेछ अब हामी त आउँदै थियौँ कहाँ चाहिँ गराउँछ हक्किया हक्किया गर्छ कराउँछ उहाँको सङ खाएर यार अहिलेको यो मिस्टरहरू धेरै नै त्यो भइसकेछ क्या के भन्छ अब त्यो बिग्रेको यसरी खान्छ है जे पनि युज गर्दिनँ होइन अब यो त हामीहरू यो तलकै बाटो जाउँ होला अहिलेको यङ्स्टरहरू त्यस्तै अब हाम्रो भनौँ त अब त्यो फुच्चिया कति वर्ष नै थियो होला अरे यार 16-17 वर्षको होला 15-16 वर्षको अहिलेको फुच्चिएर अब त्यो के खाइन्छ गोटी सोटी अब अल्कल सल्कल ओभर ड्रिङ्कले गर्दा त्यस्तो भयो भन्दैन त्यहाँ ओभर ड्रिङ्कले गर्दा त्यस्तो भयो भन्दै थियो क्या आउँछौँ झर्दै ओह्रालो झर्दै गर्नु बाटो फर्किनु घर गएको माको छौँ आक्किया आक्किया गर्दै गराउँछ यार सिसा हान्छ यहाँसम्म त अस्तितिर आइन्थ्यो होइन आमा अब यङ्स्टरहरू अहिलेको यङ्स्टर जेनेरेसन नै अहिले खराब छ क्या जेनेरेसन नै खराब गाइजहरू एकदम के भन्नु होइन बुढी अब के भएछ त गाँठे अब के पो लागेको होला कि अब होइन जङ्गलतिर लिएको छ र कन्ट्रोल गर्नुपर्छ यार प्यारेन्ट्सले एकदम तरिकाले भन्ने हो भने र अब म चाहिँ खाँदिनँ पर्सनली भन्नु पर्यो यही त्यस्तो त्यही भएर हल्का भनिदिन्छु टुच्छ भनौँ न खानु त खाने हो लिमिट त खाएर के भयो त टक्क पाएर होइन नखाने नि भन्ने खोजेको होइन तर अब त्यो खाएर त के यार पाएको जस्तो पुरै ठटा छ यार सिसा बसको हानेछ पुरै अनकन्ट्रोल भएको छ यार ल यहाँको यो मेडिकल कलेज थियो नि यहाँ के थियो नि त जे थियो नि यहाँ के पो थियो तिम्रो अफिस अलिक चलिरहेको छ यहाँ घिउ रोपा मनमै छ तिमी ल आउँछ त्यही हो गाइस है सबैजनालाई भिडियो कस्तो लाग्यो होला अन्तसम्म हेरिदिनु भयो होला साथ दिनुभयो होला थ्याङ्क फर वाचिङ थ्याङ्क यू फर वाचिङ है होप यु गाइस विल सपोर्ट मी यताबाट कता अँ खोले खोला खोले खोजाने हो नि त खोइ खोला चौतारी र भिरै भिर मनमा मनमा छ पिर कहाँ लाउँछ केक खोइ कति केक खाने त खोज्छ जहिले पनि के खान चोइस केक कहाँ हो यो कहाँ आइपुग्यो फेरि यहाँबाट हामी घर जान्छौँ के खाने रे बर्थडे सर्डे छैन के खाइरहनु हौ बर्थडे बिना त के खानु मन लाग्दैन हौ मलाई त खै त को खाऊ त अनि पैसा झिक खाऊ के छ र मलाई चाहिँ नदेऊ त्यो भयो फेरि घाँटी दुख्ला के खाएर दामी दामी केकको भेराइटी है गाइजहरू कस्तो पावर ओह त्यो गाइज होप यु गाइज लाइक दिस भिडियो सी यु गाइज इन दिस भिडियो होइन अब त्यो सबैजना सपोर्ट गरिदिनु होला लेट्स गो फर 10K सब्सक्राइबर 10K सब्सक्राइबर अब तपाईँहरूले आँट गरिदिनु भयो भने पुऱ्याइदिनु सक्नुहुन्छ अब सायद 1.5K त पुगिसकेपछि अब 2K 3K गर्दै 10K त पुग्नुपर्ने होइन सबैले माया गरिदिनु होला गाइज है त्यही हो एकछिन डुबेर आयो गोकर्णमा खतरा देखियो भने होइन त्यही हो पिकनिक लगाएर रहेछ के हो क्या अब त्यही हो गोटी खाने के खाने अलिक यङ्स्टरहरू त्यस्तै छ क्या बिग्रेर होइन के भन्नु सहर बजारतिर बाबाआमाले चाहिँ कति पैसा खर्च गरेर पढाइरहेको हुन्छ छोराछोरी चाहिँ अनि पुरै खाइदिने क्या के गर्नु हाम्रो पालासम्म त्यस्तो हाम्रो पालासम्म त्यति साह्रो थिएन भनौँ न हामी पनि त्यति धेरै जेठो त होइन तर पनि
अहिले त पुरै अब त्यो छ आठ नौ दस वर्ष बाह्र वर्षकै फुच्चेहरू त अनि पुरै नु खोज्छ नि त फेरि हानिदिने खालके हुन्छ नि त फेरि कसम त्यो गाइस बाई बाई बाई।